नमस्ते एबी न्यूज टेलिभिजन र विभिन्न एफएमहरूबाट हामीलाई हेरिराख्नु भएका सुनिराख्नु भएका तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूमा सत्य खोज्ने यो सञ्चार अभियान कार्यक्रम सत्य खोजमा हार्दिक स्वागत छ। एउटा कथा सुनिन्थ्यो, नेपालको लोड सेडिङ कहिले अन्त्य हुन्छ भनेर ब्रह्मालाई सोध्यो भने ब्रह्मा समेत यसको उत्तर दिन सक्दैनन्, अथवा कतिपयले त उनी समेत बेहोस भए भनेर मजाक समेत बनाइन्थ्यो। कसैले कल्पनै गरेको थिएन र धेरै मान्छेहरूले धेरै लामो समयसम्म पत्याएनन् पनि। अचानक काठमाडौँ उपत्यका लगायत महत्त्वपूर्ण क्षेत्रहरूमा आज लोड सेडिङ छैन। यो कसरी सम्भव भयो र नेपालको ऊर्जाको अवस्था के छ? आज हामीले यो एउटा पहेलीलाई सुल्झाउने कोसिस गरेका छौँ। आज यो एउटा अनुत्तरित धेरै मान्छेहरूले नबुझेको विषयलाई प्रष्ट पार्ने कोसिस गर्नेछ। आजको हाम्रो कार्यक्रम हामीले यही सवालको जवाफ खोज्दै ऊर्जा मन्त्रालयभित्र छिर्यौँ र माननीय ऊर्जा मन्त्रीले हामीलाई समय दिनुभयो र आजको कार्यक्रम हामी उहाँसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। नमस्ते। सन्चै हुनुहुन्छ? धेरै मान्छेहरूले आश्चर्य व्यक्त गर्छन्, यो कसरी सम्भव भयो भन्छन्, के होला यो कसरी सम्भव भयो, हामी पनि आश्चर्यमा छौँ। यो प्रवृत्ति, मान्छेका सोचाइहरू, काम गर्ने तरिकाहरू हेऱ्यो भने आश्चर्यकै कुरा पनि हो। तर नेपाली जनताले जसरी लोड सेडिङको मार खपिरहेका थिए र त्यसको पीडा बोध गर्ने एउटा उपभोक्ताको हैसियतले मैले पनि आफूले पीडा बोध गरिरहेको स्थितिलाई मैले ऊर्जा मन्त्रालयको नेतृत्व पाइसकेपछि त्यसलाई सुधार गर्ने एउटा प्रतिबद्धता गरेँ र सबै कुराहरू व्यक्तिगत स्वार्थहरू होइन, जनताको पक्षमा केही काम गर्नुपर्छ भन्ने एउटा दृढ इच्छा शक्ति सहित मैले केही अध्ययन अनुसन्धानहरू गरेर प्राविधिकहरूको सल्लाह लिएर आवश्यक टिम निर्माण गरेर अस्तव्यस्ततामा भित्र नहुने र काम गरे पनि हुने नगरे पनि हुने, जनतालाई रोशनीको तालिका दिएर अरू जे जे गरे पनि हुने खालको प्रवृत्तिका विरुद्धको सङ्घर्ष गर्दै यो कुरा एउटा व्यवस्थापन मुख्य गरी मेसिनले धेरै काम गर्छ तर मान्छे त्यसको लागि मुख्य कुरा हो, त्यसलाई व्यवस्थापन गर्ने कुरामा जोड दिँदाखेरि र सम्भव वैकल्पिक उपायहरूलाई अप्नाउँदाखेरि यो कुरा सम्भव भयो। अझै स्पष्ट तरिकाले भन्दा नि अचानक बिजुली कहीँबाट ल्याएर थपिएको त होइन, त्यो व्यवस्थापनमा कहाँनिर कुरा मिलेको थिएन, तालमेल मिलेको थिएन, नियत नै खराब थियो अथवा कसैले गर्न खोजेर सकिरहेको थिएन, तपाईँले त्यसलाई अरू कुनै प्रविधि प्रयोग गरेर सम्भव बनाउनु भयो? म यो व्यक्ति विशेष कसैलाई दोष दिन चाहँदैन। पहिलो कुरा, हामी के उद्देश्य राख्छौँ भन्ने कुरा निर्धारण गर्छ। एउटा नेतृत्वले के उद्देश्य राख्छ र उसले त्यस पुरा गर्नलाई उसले आफ्नो तर्फबाट के योगदान गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले लोड सेडिङ अन्त गर्ने उद्देश्य सहित ऊर्जा मन्त्रीमा आएको, लोड सेडिङ मन्त्री नभएर ऊर्जा मन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता थियो। मलाई पार्टीले ऊर्जा मन्त्री हुने निर्णय गरिसकेपछि म हैरान परेशान थिएँ, यो देशको ऊर्जा मन्त्री भनेको लोड सेडिङ मन्त्री हुन्छ, यसबाट कसरी जनतालाई मुक्त गराउने भन्ने एउटा सोच सहित आएर काम थाल्ने गर्दा यहाँका पहिलो कुरा हाम्रो भएको सिस्टमका समस्याहरूलाई प्राविधिक रूपले त्यसलाई सम्भव क्षेत्रमा अपग्रेड गर्न आवश्यक थियो, त्यो गर्ने कुरा अगाडि बढाइयो। चुहावटका क्षेत्रहरूमा हुने समस्यालाई समाधान गर्ने नीतिगत र व्यवहारिक कुराहरूलाई अगाडि बढाइयो। अब कर्मचारीहरूले आफ्नो ठाउँबाट ड्युटी पुरा गर्ने नगर्ने कुराका सन्दर्भमा सबैले इमान्दार भएर काम गर्नुपर्छ र आफ्नो ड्युटी पुरा गर्नुपर्छ भन्ने किसिमले ओरिएन्टेसन गरियो र सचिव, कार्यकारी निर्देशक लगायतको नयाँ टिम निर्माण गरेर त्यो टिमलाई
एउटा एकताबद्ध र प्रतिबद्धता। विगतको इतिहास हेर्नुभयो भने मुद्दा मामिला मन्त्री एमडीका झगडा लगाएका तमाम समस्याहरू थिए। मैले प्रतिबद्धता के गराएको छु भने यो समस्यालाई समाधान गर्न आफ्नो क्षेत्रबाट योगदान गर्ने, व्यक्तिगत लोभ लालचमा लाग्ने होइन, जनताको यो समस्या हल गर्ने हो। हामीले जनताले दिन्छ हामीलाई त्यो उपहार, जनताबाट लिने हो हामीले। तर यहाँ व्यक्तिगत स्वार्थतिर लाग्यो भने हामी सक्दैनौँ भनेर मैले प्रतिबद्धता पनि मैले आफ्नो टिमलाई बनाएको छु। त्यही अनुसार दैनिक काममा हामी रात दिन खटेका छौँ, ठुलो परिश्रम यहाँ भएको छ र धेरै जटिलताहरूको बिचबाट, धेरै अप्ठ्यारोको बिचबाट यो चुनौतीपूर्ण कुरा हो। त्यस कारण मान्छेलाई आश्चर्य भइरहेको छ, धेरै ठुलो चुनौती हो यो। मैले भन्दा मेरो भाषाभन्दा मैले आफैप्रति एउटा ठुलो चुनौती खडा गरेको, नगरे पनि हुन्थ्यो तर मलाई गर्न मन लाग्यो, चुनौती खडा गर्न मन लाग्यो र त्यो चुनौतीलाई सामना गर्ने प्रयास भइरहेछ। कतिपयले भन्छन् यो अगाडि लोड सेडिङको तालिका जसरी आउँथ्यो यसमा कहीँ न कतै बदमासहरूले आर्थिक चलखेल गरेका थिए, कसैलाई बिजुली दिएको दिएको थियो, कसैलाई काटिएको थियो भनेर पनि भन्छन्। के यस्तो अवस्थाको अनुमान जनताहरूले गरेको कुरा सत्य नजिक छ? त्यो सत्य नजिक छ, त्यो कुरा त अहिलेको रेकर्डबाटै थाहा भइहाल्छ, त्यो सत्य नजिक छ। आज हामीले त्यसलाई सुधार्यौँ, समान ढङ्गले विद्युत वितरण गरेका छौँ। हिजो के थियो, वितरणमा असमानता थियो, त्यो असमानतालाई आज हामीले काट्दाखेरि, समान ढङ्गले वितरण गर्दाखेरि आज उद्योगपतिहरूले पनि हिजो 16 घन्टाबाट 20 घन्टा पाएको छ, जनता लोड सेडिङ मुक्त भएको छ। अब केही ग्रामीण क्षेत्रहरू, केही सहरहरू, केही कतिपय अलिकति संरचनाहरू नपुगेका ठाउँहरूमा बाँकी छ, तर ठुला सहरहरू काठमाडौँ, पोखरा, विराटनगर, काठमाडौँ वरिपरिका अन्य सहरहरू अहिले लोड सेडिङ मुक्त नै छन्। त्यस कारणले यो कुरा जनताको अनुमान सत्य हो, मुख्य कुरा इमान्दारीको हो। हिजो इमान्दारितामा समस्या थियो कहीँ, म त्यो भन्न चाहन्छु, मुख्य कुरा इमान्दारिताको हो र जनताप्रति उत्तरदायी हुने कुरा हो। म त्यसैप्रति प्रतिबद्ध भएको कारणले यो कुरा अहिले सम्भव भएको। अब तत्कालै लोड सेडिङको सम्भावना चाहिँ छ कि छैन मन्त्रीज्यू? अब पहिला एउटा कुरा म क्लियर गरौँ, सिस्टममा खराबी आउँछ र कहीँ बत्ती जान्छ, तुरन्त फोन आउँछ अहिले मलाई, लोड सेडिङ भयो त काठमाडौँमा भनेर। त्यो लोड सेडिङ होइन, प्राविधिक रूपले सिस्टम गडबड हुँदाखेरि 1 घन्टा 2 घन्टा कहिले काहीँ जान सक्छ, कहिले काहीँ आवश्यकतामा लाइन काट्नुपर्ने हुनसक्छ, त्यो लोड सेडिङ होइन। सिस्टमहरूको अपग्रेड गर्ने क्रममा ती कुराहरू हुने गर्छन्, कहिले कहीँ बिग्रिने गर्दछ, त्यो एउटा कुरा हो भने लोड सेडिङ अब हुँदैन। जहाँ म्याक्सिमम् भएकोमा 2 घन्टा छ त्यो पनि घट्छ र देशैभरि लोड सेडिङ अन्त गर्ने अभियानमा, उज्यालो नेपाल अभियानमा हामी छौँ, उज्यालो देशभरि। कतिपयले भन्ने गर्छन् यो लोड सेडिङ अन्त्य गर्नको लागि धेरै ठुलो धनराशिको अफरलाई मन्त्रीले त्याग्नुपर्छ, प्रधानमन्त्रीले पनि त्याग्नुपर्छ, प्रधानमन्त्रीको समर्थन बिना पनि यो सम्भव हुँदैन, कतिपय यस्तो सोच्ने गर्छन्। अनि तपाईँले पनि कहीँ कतै बोल्दाखेरि मलाई पनि अफर आएको थियो भन्नुभयो भनेर मिडियाहरूमा सार्वजनिक भयो, के त्यस्तो कुरा हो? त्यो कुरातिर हामी किन लाग्ने? हामीले अन्तर्क्रियाका सन्दर्भमा मैले कतिपय प्रसङ्गहरूमा नेपालको के छ विधि पद्धति, के छ कस्तो तरिकाले हामी काम गर्छौँ भन्ने सन्दर्भमा, मान्छेहरू कसरी नियुक्ति हुन्छन्, कसरी गरिन्छन्, कस्ता मान्छेले स्थान पाउँछन् भन्ने सन्दर्भमा मैले केही कुरा भनेको हो पक्कै पनि। तर त्यो कुरा भन्दा पनि अहिले अब सामान्य प्रधानमन्त्री त मुख्य सरकारको प्रमुख भइहाल्नु, उहाँको निर्देशन त स्वत सपोर्ट त स्वतः मलाई भनेको, मैले उहाँको निर्देशमै काम गर्ने कुरा हो र अब सबै मन्त्रीलाई प्रधानमन्त्रीको राम्रो काम गर भन्ने निर्देश नै हुने कुरा हो, त्यसमा त विवाद दुई मत नै छैन। अब यो काम गर्ने सन्दर्भमा, अहिले काम गर्ने सन्दर्भमा यसका समस्याहरूलाई पहिचान गरेर समाधान गर्ने, चुनौती खडा गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ। त्यो कुरा मैले भने व्यक्तिगत स्वार्थलाई प्रधानता दियो भने यो लोड सेडिङको कुरा सम्भव हुँदैन, सम्भव थिएन। त्यो कुरालाई मैले मात्रै त्यागेर हुँदैन, सिङ्गो टिमले त्याग्नुपर्छ। मैले मात्रै त्यागेँ भने अरूले त गर्न सक्छ नि त, त्यस कारणले मैले जो मेरो टिम मैले निर्माण, सचिव लगायतको मैले जो टिम निर्माण गरेको छु एमडीसम्मको, यो कुरा त्यागेर काम गर्नुपर्छ भन्ने प्रतिबद्धताको आधारमा मैले सचिवसँगको सहकार, एमडीसँगको सहकार्य गरिरहेको छु र त्यतातिर व्यक्तिगत स्वार्थमा होइन, राष्ट्रको स्वार्थ, राष्ट्र जब राम्रो हुन्छ स्वतः
मलाई पनि राम्रो हुन्छ भन्ने मेरो धारणा हो। राष्ट्रलाई राम्रो भयो भने व्यक्तिलाई पनि राम्रो हुन्छ। मलाई पनि राष्ट्र धनी भयो भने म गरिब भइरहेको छु, राष्ट्र धनी भयो भने जनताले पनि मतलब रोजगारी पाउँछ, बेरोजगार भइरहेको छ त पाउँदैन, अधिकरण भयो भने सबैले रोजगारी पाउँदैन भन्दा त्यो ध्येयबाट हेर्दाखेरि फेरि मैले जे जिम्मेवारी पाएको नि, मेरो पाएको जिम्मेवारी म सामान्य एउटा गाउँको एउटा सामान्य किसानको छोरो राजनीति आन्दोलनमा लागियो, ठुलो युद्ध सङ्घर्षमा जानुपर्ने परिस्थिति थियो जुन व्यवस्थाले गइयो। अहिले मलाई जनताले विश्वास गरेर पाएको हो नि, मैले जनताले विश्वास गरेर मलाई यो दिएको जिम्मेवारी नेपाली जनताको विश्वासलाई मैले घात गर्न सक्दैन। यदि मैले सही राजनीति गर्छु भने गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। एक दोस्रो कुरा, अनावश्यक आश्वासन बाँड्ने होइन, काम गरेर देखाउनु पर्छ। लोड सेडिङ पनि हामी घोषणा गरेका होइन नि, मैले भनेको थिएँ सचिवजीलाई र कुलमानजीलाई कि दसैँ उज्यालो बनाउनुहोस् त, अब यो मौकाबाट हामी लोड सेडिङ अन्त्य गर्न सुरु गर्नुपर्छ, ल सुरु गर्नुहोस्, कसरी गर्ने त्यसको व्यवस्थापन गर्नुहोस् भनेर निर्देशन गरेको थिएँ। त्यो काम सुरु भयो, हामीले घोषणा गरिनु, बिस्तारै तपाईँहरूले थाहा पाउनुभयो बत्ती बलेको र लोड सेडिङ अन्त्य हुन थाल्यो भन्दै तपाईँहरूले प्रचार गर्नुभयो, मिडियाले गरे हो, हामीले घोषणा गरेका होइन। मैले भनेको थिएँ घोषणा गर्ने होइन, काम गर्ने, मैले निर्देशन दिएको थिएँ र त्यो गर्दै जाँदा जनताले थाहा पाएँ। अहिले लोड सेडिङ अन्त्य हुन्छ कि हुँदैन भन्ने सोध्ने साथीहरू मैले भन्ने गरेको, स्विच अन गर्नु होला, बत्ती भले अन्त्य भयो नभले भएन भनेको छु मैले। त्यसै कामबाट पुष्टि गर्ने हो त जनताको विश्वास, मैले मलाई जनताले विश्वास गरेको छु भने मैले जनताप्रति उत्तर हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण व्यक्तिगत स्वार्थलाई माथि राखियो भने यी कामहरू सम्भव छैन। अब मन्त्रीज्यू यहाँ नि कतिपयले भन्ने गर्छन् अहिले चाहिँ जुन नेपालको एक मात्रै रिजर्भ वायर मतलब ड्याम गरिएको छ कुलेखानीको कुरा गर्छन्, कुलेखानी धेर चलाएर चाहिँ लोड सेडिङ मुक्त गरियो भनेर पनि आरोप लाग्ने गरेका छ, यथार्थ त्यस्तो हो कि होइन? कुलेखानी दुधको पोखरी होइन, कुलेखानी पानीको पोखरी हो। पहिलो कुरा त त्यो पानी हामीलाई आवश्यक परेका बेला चलाउने भनेर बनाएको, दोस्रो कुरा। तेस्रो कुरा, बर्खामा हामी कुलेखानी चलाउनु, अहिले तपाईँले गएर हेर्नुभयो भने जेठभन्दा यता वेट सिजन बर्खा सिजन सुरु हुन्छ, खोलाहरूमा पानी पर्छ, त्यति बेला सबभन्दा बढी कुलेखानी चलाइएको छ, सबभन्दा बढी। किन त्यसको कुरा मैले अहिले भनेको छैन भाइ, कुनै बेला यहाँभन्दा अगाडि जेठमा सबैभन्दा बेसी कुलेखानी चल्छ, धेरै पानी खर्च भएको छ त रेकर्ड हुन्छ नि त, त्यहाँ दैनिक रेकर्ड हुन्छ। म हिजो मात्रै कुलेखानीबाट आएको छु, अहिले कसरी चलिरहेको छ भन्दा अब कुलेखानी चलाउने बेला यही हो, आज भोलि। यो पहिला हामी चला केही दिनदेखि यता आवश्यक पर्दा कहिले 45 मिनट, कहिले 2 घन्टा, कहिले 3 घन्टा, कहिले 15 मेगावाट, कहिले 20 मेगावाट। जब सिस्टममा गडबडा आउँछ नि, कुनै मेसिन त बिग्रिन्छ कुनै ठाउँ, त्यति बेला पूर्ति गर्दाखेरि इमर्जेन्सी चलाउने त्यो एउटा आयोजना हो। र अब यो अहिलेको ड्राई सिजन जब बढ्छ पानी घट्छ त्यति बेला त्यसलाई प्रयोग गर्ने पनि बनाएको हो। अब अहिले हामीले त्यसलाई दैनिक अब 3-4 घन्टा 5 घन्टा अहिले चल्ने गरेको छ, केही दिन यता यो लोड सेडिङ अन्त्य हुने बेला चलेको होइन, त्यति बेला चलेकै छैन, तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। चलेको भए 15-20 मिनट 1 घन्टा आधा घन्टा चलेको छ। अहिले हामीले अब चलाउने बेला आएपछि मात्रै सुरु गरेका छौँ केही दिनदेखि। अब हिजोको रेकर्ड अस्तिको रेकर्ड थियो 55 मेगावाट, त्यसबाट उत्पादन भएको रहेछ, मैले अस्तिको रेकर्ड हेरेँ, म त्यहाँ पुगेको थिएँ 55 मेगावाट उत्पादन भएको छ त्यो 3 घन्टाको लागि भन्दाखेरि त्यसलाई आवश्यक तर चलाउने। त्यस कारणले लोड सेडिङको अन्त्य कुलेखानी चलाएर गरेको होइन कि, लोड सेडिङ अन्त्य गर्ने अभियानसँगै अहिले कुलेखानीले पनि त्यसलाई मद्दत पुर्याएको छ। अनि कतिपय विश्लेषकहरू पनि अनि यो जो ऊर्जाको ज्ञान राखेको हौ भन्छन्, उनीहरूले प्रश्न गर्ने गर्छन् कि अहिले भारतले चाहिँ यो सरकार टिकाउनको लागि, यो रणनीतिक उद्देश्यको लागि यो सरकार बनाएको हो र मागे जति बिजुली दिएको छ त्यही भएर अहिले चाहिँ लोड सेडिङ छैन भनेर पनि आरोप लाग्ने गरेका छ। के ती विज्ञ होइन, तिनलाई म विज्ञ भन्दैन, ती अज्ञानी नै होला, विज्ञ भन्न चाहन्न तिनलाई, त्यस्तो भन्ने मान्छेहरू यदि कोही छन् भने, मैले त सुनेको छैन, छन् भने ती विज्ञ होइनन्। भारतबाट अहिले एक हप्ता नयाँ वर्षको दिनदेखि, अङ्ग्रेजी सालको नयाँ वर्षको दिनदेखि 40 मेगावाट विद्युत थप ल्याइएको छ, त्यति त्योभन्दा बेसी छैन। हामीले अहिले ल्याएको त्यति नै हो, आवश्यक पर्दा अरू थप पनि ल्याउनुपर्छ, अरू थप 40 मेगावाट पनि भन्ने हाम्रो समझदारी भएको छ, तर ल्याउने सिस्टम अहिले हाम्रो तयार छैन।
ल्याउन सकिँदैन, सिस्टम छैन अहिले, सिस्टमहरू बन्ने क्रममा छन् अहिले, सकिँदैन. अहिले हामीले थपेको भनेको 40 मेगावाट हो, हामीले थपेका छौँ. यो अब भारतीय सरकारलाई टिकाउन दिएको भन्ने जो तर्क छ त्योभन्दा पर्याप्तको तर्क केही पनि होइन. विद्युत एउटा वस्तु हो, हामी सिस्टम भएसँग हामीले किनबेच गर्न सक्छौँ, भारतसँग हामीले पैसा तिरेर लिने हो. र हामीले किन लिएको त भन्दाखेरि अस्ति व्यवसाय साथीहरूलाई अन्तर्क्रिया गरेर मैले बोलाएको थिएँ, उहाँहरूले भन्नुभयो लोड सेडिङ अन्त हुँदाखेरि 25-25 अरब रुपियाँ अब हामीलाई व्यापार घाटा कम हुन्छ भनेर उहाँहरूले आफै पिक गरेको. 25 अरब व्यापार घाटा कम हुने, किन तेलको आयात त घट्यो नि त, अरू आयातहरू घट्यो, त्यसले कम हुन्छ भनेर उहाँहरूले राख्नुभएको थियो. त्यो पेट्रोल र डिजेल ल्याएर यहाँ बढी बत्ती बाल्नुभन्दा त्यहाँको विद्युत हाम्रो लागि अहिले सस्तो छ. अब यहाँले एउटा अन्तर्वार्ता क्रममा के भन्नुभएको रहेछ भने, मैले लेखा समितिको सभापति हुँदै काहीँ न काहीँ तलमाथि यहाँ गडबड छ भन्ने कुरा पाएको थिएँ, तर मैले त्यतिखेर सोद्धा उत्तर पाएको थिइनँ भनेर भन्नुभएको रहेछ. अब यो गडबडी सम्बन्धी म अन्तिम प्रश्न गर्दैछु. लेखा समितिको त्यो प्रतिवेदनको फाइन्ड आउटको आधारमा तत्कालीन सरकारले कुनै पनि खालको एक्सन लिएन? त्यति बेला एउटा प्रसङ्ग सन्दर्भ आएको थियो, डेलिकेटेड लाइन, त्यो लाइन हो, त्यो लाइन को डबल मूल्य तिर्नुपर्छ उपभोक्ताले. त्यति बेलाको बोर्डले एउटा निर्णय गरेछ त्यो लाइनलाई सस्तो मूल्यमा दिनुपर्छ. उजुरी आएपछि मैले छलफल चलाएँ, सबै मन्त्रीहरू सदस्यहरू हुनुहुन्थ्यो, सबै प्रश्न गर्नुभयो र मैले एउटा प्रश्न गरेको थिएँ, के कारणले जनतालाई लोड सेडिङ बनाएर खास कुनै संस्थाहरूलाई तपाईँहरूले सस्तोमा मूल्य दिँदै हुनुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ. सभापति हुँदाहुँदै पनि मैले प्रश्न गरेको थिएँ, त्यसको जवाब आयो. मैले त्यो कुरा भन्न खोजेको र तिनीहरूले मलाई के लागेको थियो, यहाँ चिज गडबड छ, नत्र किन गरिन्छ जनतालाई लोड सेडिङ, फेरि सस्तोमा किन विद्युत अन्त दिँदैछ भन्दा त गडबड छ भने त स्वतः बुझ्ने कुरा हो, बुझ्ने कुरा हो. त्यो मैले त्यहाँ भनेको थिएँ, तर यहाँ आएर मैले त्यसको प्रत्यक्ष अनुभूति गरेँ, त्यसले पनि मलाई यहाँ सुधार गर्नमा मद्दत पुर्याएँ. अहिले त्यो पनि एउटा सिक चाहिँ भयो यहाँलाई मन्त्री भएपछि. अब कर्णालीको बारेमा धेरै कुरा आउँछ, हिजो मात्रै तपाईँहरूले समय थप्नुभयो भन्ने समाचारहरू पाइदिए. जुन एकजना आफूलाई ऊर्जा बिक्री हौ भन्नेले त केसम्म लेख्नुभयो सामाजिक सञ्जालमा भने, योभन्दा निकृष्ट अरू कुनै निर्णय हुन सक्दैन भनेर भन्नुभयो, लेख्नुभएको छ र यो खालको मान्छेहरूमा परेको छ. 4000 मेगावाट उत्पादन हुन सक्ने ठाउँबाट किन 900 मात्रै उत्पादन गर्ने? अगाडिका सरकारले त गल्ती गर्यो, यो सरकारले समय थपेर म्याद थपेर झन् धेर गल्ती गर्यो भन्ने कुरा आइरहेछ. वास्तवमा यो कर्णालीको कुरा के हो, अलिकति आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट स्पष्ट पार्दै सजिलो हुने थियो. अहिले कर्णालीको कुराको बारेमा, कर्णालीको सम्झौता हुने क्रममा मैले संसदमा बोल्ने म एउटा मात्रै व्यक्ति हुँ, अर्को एकजना गुरुजीले पनि बोल्नुभएको थियो. कर्णालीको जति बेला विषय चर्चा उठेको थियो मैले संसदमा बोलेको थिएँ, यो कुरा गलत भएको छ, यो निर्णय सही छैन भनेर मैले त्यसको त्यहाँ कुरा राखेको थिएँ. र मैले कान्तिपुरमा एउटा ठुलो लेख पनि लेखेको छु कर्णाली अप्पर कर्णालीको बारेमा, त्यो कारणले यो गलत छ भनेर मैले लेखेको पनि छु. र त्यो निर्णय जे भएको थियो त्यो सम्झौता गलत थियो. आज पनि तपाईँ यो विचारमा दृढ हुनुहुन्छ? म त छु त्यो, किन त्यो कुरा अब एउटा सम्झौता भयो, एउटा विदेशी कम्पनीसित सम्झौता भएको छ, सम्झौताका विशेष शर्तहरू छन् होइन, शर्तहरू छन्, ती शर्तहरू आज एकैचोटि सरकारले झिक्न पनि सक्दैन. किन सक्दैन भने हिजै सम्झौता गर्यो, त्यसको बापत अरू थप हामीलाई फेरि थप व्यवहार पर्छ. त्यस कारणले अहिलेको सरकारले अन्तिम पटक एउटा डेड लाइन तोकेको छ. यो फेरि यो मन्त्रालय अन्तर्गत होइन, यो त लगानी बोर्ड अन्तर्गत रहने कुरा हो. ऊर्जा मन्त्रालय त त्यसको के अरे आमन्त्रित सदस्य मात्रै छ, त्यो बोर्ड लगानी बोर्डको सदस्य पनि होइन होइन. फेरि पनि एउटा निश्चित डेड लाइन दिएर त छिनोफान त गर्नु पऱ्यो नि, छिनोफानो गर्नलाई
अन्तिम अवसरता दिनु पर्यो, अन्तिम अवसरको रूपमा होइन, हिजो भएको सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने भन्ने एउटा अन्तिम अवसरको रूपमा एउटा निर्णय हिजो भएको छ। त्यस कारणले हिजो सम्झौता गर्दाखेरि नै गल्ती गरिएको छ। मैले त्यति बेला भनेको थिएँ 2 रुपियाँ 50 पैसामा बन्ने पर युनिट बन्ने परियोजना विदेशी कम्पनीलाई 16 रुपियाँ पर युनिट पर्ने बुढीगण्डकी नेपालीलाई कस्तो निर्णय भनेर म त्यति बेला नै भनेको थिएँ, अहिले पनि सही कुरा हो। तर हिजो सरकारले गरिसकेको सम्झौतामा त्यसको प्रक्रिया नपुर्याइकन है हामीले त्यसको अन्तिम प्रक्रियाहरू छन् सम्झौतामा लेखिएका कुराहरूलाई हामीले एक ढङ्गले नपुर्याइकन त्यसको छिनोफानो गर्न सक्दैन, सकिँदैन। त्यस कारणले त्यो कुरालाई सरकारले अन्तिम चेतावनी सहितको म्याद एउटा दिएको मात्रै, यो सेप्टेम्बरसम्मको म्याद दिएको छ, त्यो समयसम्ममा उसले लगानी जुटाउन सकेन, काम गर्न सुरु गरेन भनेदेखि खारेज हुन्छ यो, त्यो हाम्रो बास्केटमा आउँछ सरकारको, सरकारले नयाँ ढङ्गले त्यसलाई काम अगाडि बढाउँछ। भनेपछि यो यसलाई यो कम्पनीलाई अन्तिम अवसर, अन्तिम अवसर, अन्तिम। अनि वेस्ट सेतीको पश्चिम सेतीको पनि कुरा आइरहेछ, मन्त्रीज्यूले बार बार भन्नुभएको छ मैले बोलाउँदा कम्पनी सम्पर्कमै आएन, के हो यो पश्चिम सेतीको कहाँ गडबडी भएको छ? अब मैले बोलाएँ धेरैचोटि, सचिवलाई मैले पत्रचार पनि गर्न लगाएँ, सम्बन्धित कम्पनीको जिम्मेवार मान्छे मगा आएको छैन। मैले सुनेको छु अब सायद केही दिनपछि समय लिएको भन्ने खबर मैले आज मात्रै पाएको छु, त्यो ओगट्ने गरी राख्न दिने पक्षमा म छैन। सम्बन्धित कम्पनीको व्यक्तिहरू आइसकेपछि म कुराकानी गर्छु, उहाँहरूले काम कहिले सुरु गर्नुहुन्छ, सुरु गर्नको लागि हामीले के सहयोग गरिदिनुपर्छ सरकारले, हाम्रो तर्फबाट गर्ने कुरा के हो हामी पुरा गरिदिन्छौँ, त्यसलाई तत्काल सुरु गर्ने र काम अगाडि बढाउनेतिर म अब सम्बन्धित पक्ष आइसकेपछि बसेर नयाँ सम्झौता भनौँ, नयाँ काम गर्ने एग्रिमेन्ट फेरि नयाँ ढङ्गले गराउने मैले सोचिरहेको छु। अब अर्को एउटा गण्डक परियोजनाको कुरा छ नि मन्त्रीजी, जाँदा जाँदै अघिल्लो प्रधानमन्त्रीले तोक लगाएर चाइनिज कम्पनीलाई दिने, चाइनिज कम्पनीको लागि तोक लगाउनु हो भन्ने पत्र पत्रिकामा सार्वजनिक भयो, त्यो परियोजना चाहिँ बढ्दैछ कि अड्कियो? अड्किएको छैन, किन अड्किएको? मुआब्जा दिँदैछौँ, बुढीगण्डकी कुरा गर्नुभयो होला, हामी मुआब्जा वितरण गर्दैछौँ होइन, अब कसरी गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने सरकारमा छलफल भइरहेको छ, मोडालिटी क्लियर भएको छ, अब कम्पनी मार्फत गर्ने भन्ने कुरा त मैले घोषणा नै गरिसकेको छु, नेपालीले नै गर्ने, अब नेपालीले गर्ने हो नि, पैसा कहाँबाट ल्याउने भन्दा अहिले हामीसित पैसा छ हामी लगानी गर्ने, नभए सफ्ट लोन लिएर गर्ने होइन, सफ्ट लोन लिएर गर्ने हो, नेपाल सरकार आफैले गर्ने हो, नेपाल सरकार आफैले गर्ने, ऊर्जा मन्त्रालय आफैले गर्ने हो, हामीलाई करिब करिब 2 खरब जस्तो पैसा त्यसलाई आवश्यक पर्छ, 2 खरब प्लस केही छ अहिलेखेरि बिहारको हेर्दाखेरि, त्यो पैसा लोन लिएर भए नि नेपाली आफैले गर्नुपर्छ, किनभने त्यसको बहुआयामिक महत्त्व छ, हाम्रो अहिले डिपिआर भएको फेरि तयार भएको परियोजना पनि त्यही हो, त्यस कारणले त्यो प्रक्रियालाई हामी अगाडि बढाउँदैछौँ। अब यो तपाईँले एउटा नयाँ घोषणा गर्नुभयो दोलखा पुगेर, दोलखाबाट सार्वजनिक भयो भनेर सार्वजनिक भयो कुराहरू, नेपालको पानी जनताको लगानी, अब जनतालाई तपाईँले ऊर्जा उत्पादनमा सहभागी गराउँछु भनेर भन्नुभयो, तपाईँको योजना के हो? मैले त्यो मेरो 37 बुँदे एक्सन प्लान छ, कार्ययोजना छ, कार्ययोजनामा मन्त्री भएको 1 हप्तापछि नै मैले निर्धारण गरेको र भनेको कुरा हो, तर त्यो कुरा त्यति बेला चर्चामा नआएको मात्रै हो, मैले दोलखामा गएर अब तपाईँहरू यसरी अगाडि बढ्नुपर्छ भनेर मैले त्यहाँ छलफल गर्ने क्रममा भनेको थिएँ र प्रचारमा त्यति बेला आयो होला, यो मेरो योजनाको मूल पक्ष हो। नेपालको पानी जनताको लगानी भने के हो भन्दा, सामान्य रूपमा हेर्दाखेरि अब आइडु पारो जनताले छेरा भन्ने मात्रै बुझे हुन्छ, तर त्यति मात्रै कुरा होइन, यो नाराभित्र हाम्रो राष्ट्रलाई बलियो कसरी बनाउने, समृद्ध कसरी बनाउने, त्यसको लागि ऊर्जा क्षेत्रको विकास जनताको समेत सहभागिता कसरी गर्ने र यो देशको औद्योगिकरण कसरी गर्ने र आवश्यक मतलब सरकारले अन्तर्राष्ट्रिय मतलब सफ्ट लोनहरू कसरी लिने, आवश्यक पर्दा नपुगेको पैसा अन्य विदेशी लगानीहरूलाई पनि कसरी लगाउने भन्ने कुरा समग्र कुरा हो र उज्यालो नेपाल अभियान अन्तर्गतको यो कुरा हो। उज्यालो नेपाल अभियान अन्तर्गत हामी लोड सेडिङ अन्त गर्ने मात्रै कुरा होइन कि हामी ऊर्जा उत्पादनमा एउटा क्रान्तिकारी कदम चाल्नुपर्छ, तीव्र गति अगाडि बढाउनुपर्छ भन्ने मर्मतभित्र रहेको छ। यसलाई मूल कुरा, पहिलो कुरा, नेपाली जनताले कति लगानी गर्न सक्छ,
नेपाली जनताले लगानी गर्न सक्ने स्तरसम्म नेपाली जनतालाई नै लगानीको लागि खुला गरिएको छ। आजै खुला गरियो, आजै वेबसाइट लन्च गरियो र आजैदेखि यो खुला भएको छ र अब सबैतिरबाट त्यसमा प्रतिबद्धता पत्रको रूपमा कति एक वर्षमा पाँच वर्षमा तपाईँले कति लगानी गर्नुहुन्छ भन्ने एउटा प्रतिबद्धता हामी लिन्छौँ। पब्लिकले त्यसमा आम व्यक्तिले आम पब्लिकले आम संस्थाहरूले सबैले कम्पनीहरूले सबैले लिन सक्छ। म यति सेयर लगानी गर्न चाहन्छु भनेर प्रतिबद्धता हामीलाई आउँछ। त्यो प्रतिबद्धता आइसक्यो भने हामी त्यसको लागि योजना छ योजना छनामसित उदाहरणको लागि मानौँ ल लक्ष्मी घाट योजना हामीलाई आवश्यक पर्ने 65-70 अरब पैसा चाहिन्छ। 70 अरबको प्रतिबद्धता आयो भने हामी के गर्छौँ यो पैसा नर्सिङ घाटमा लगानी गर्ने भनेर उहाँहरूलाई भनिदिन्छौँ। हामी तपाईँको पैसा नर्सिङ घाट लगानी गर्ने भयौँ त्यसबाट यति प्रतिफल तपाईँहरूले पाउनुहुन्छ, यति वर्षमा तपाईँको पैसा यसरी रिटर्न हुन्छ भन्ने पनि हामी भनिदिन्छौँ र त्यसपछि उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ सेयर लिनुहुन्छ योजना अगाडि बढ्छ। त्यसै गरी मानौँ पर तमोर तमोर पूर्व हामी तमोर योजना हामी अगाडि बढाउँदैछौँ। तमोर योजना हामी अर्को त्यसलाई चाहिने त्यस्तै 1 खरब पैसा चाहिन्छ मानौँ 1 खरब पैसाको प्रतिबद्धता जब हामीलाई आयो भने हामी तमोर योजनालाई तपाईँहरू जनताको लगानीमा हुने भयो भने हामी घोषणा गर्छौँ त्यसबाट सेयर पाउँछ। अथवा थोरै पैसा आयो भने पनि हामी अलसिङ्गा तमोरमा त्यो पैसा पहिला राख्छौँ, बाँकी हामी लोन खोज्छौँ, अन्य सरकारी संस्थाहरूको पैसा हामी राख्छौँ, त्यसरी हामी बनाउने। मतलब त्यसको प्रवर्तक सेयरमै प्रवर्तक सेयर जनतालाई सहभागी गराइन्छ, जनतालाई सहभागी गराइन्छ। आजसम्म यस्तो भएको थिएन, छैन, अब हुन्छ, अब हुन्छ, अब हुन्छ। यो तमरको कुरा निकाल्नुभयो, तमरको विषयलाई लिएर एउटा सानो आयोजनाले गर्दा ठुलो आयोजना प्रभावित छ भनेर पनि भन्ने गर्छन् कि यस्तो हो त्यो हो त्यो त्यसमा अहिले यहाँ शर्तमै मैले के कुरा लेखेको छु भने ठुलो आयोजना भन्दा सानो आयोजना त्यति बेलाको जुन स्टार्टर सम्बन्ध त्यसको मूल्याङ्कन गरेर त्यो कुरा सम्बन्धित डेभलपरकोलाई तमोरबाट त्यसलाई दिइनेछ। ए त्यसले डिस्टर्ब गर्न सक्दैन ए भनेको त्यो जुनले का कारण पछि त्यसलाई प्रभावित हुन्छ प्रभावित प्रभाव जसले पार्छ त्यसलाई हटाइनेछ, हटाइन्छ, त्यसले क्षतिपूर्ति पाउँछ, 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 हट्छ, त्यसले कुनै समस्या हुँदैन, हुँदैन, त्यो त अहिले अस्ति छलफल शर्त मिलाइसकेको कुरा शर्तमा त्यो कुरा छ। छ अब यो प्रसारण लाइनको लागि दिएर पनि धेरै ठुला समस्याहरू चुनौतीहरू देखिन्छ, कहीँ मुआवजाको समस्या, काम नहुने, 17 वर्षदेखि एउटै योजना पेन्डिङ हुने, यो के कारणले यस्तो हुँदो रहेछ भन्ने यो काम नगरेर सिधा सबको उत्तर भन्दा काम नगरेर ठेक्का हाल्ने, ठेक्का लिने, ठेक्का लिइसकेपछि ठेकदारले जग्गा छैन भन्ने भन्ने सरकारी क्षेत्रबाट जग्गालाई उपलब्ध गर्न प्रयत्न नगर्ने, त्यो नगर्ने मात्रै होइन अझ उसले जग्गा नपाएपछि उसलाई सरकारले पेनाल्टी तिरिराखेको हुन्छ, तिरिराख्ने एक उल्टै सरकारले तिर्नुपर्छ नि, तिरिरहेको छैन। अहिले तपाईँले त्यो हेर्नुभयो भने त्यस्ता धेरै परियोजना छन् नेपालमा तिरिराख्ने, ती भित्रका यिनै कारणले त्यस्तो हुने गरेको हो, मूल कुरा काम नगरेर हो। र त्यसलाई समाधान गर्ने गरी अहिले एउटा प्रसारण कम्पनी स्थापना भएको छ, प्रसारण कम्पनी मार्फत पूर्व पश्चिम हाइवे 765 केबीएको बनाउने, नेपालमा 765 छैन, नदी बेसिन 400 केबीको बनाउने गरी मैले अझै त्यो कुरा पनि सार्वजनिक गरेको छु, त्यो प्रस्ताव अगाडि मैले बढाइराखेको छु। अब प्रसारण लाइनको समस्यालाई समाधान गरिन्छ, गरिन्छ अब, किनभने त्यसो भयो भने मात्रै हामीलाई 1000 मेगावाट हामीलाई विद्युत त्यसलाई प्रसारण गर्नुपर्छ, त्यसको लागि हामीसित आवश्यक पूर्वाधारहरू छैन, पूर्वाधारको समस्यालाई हल गर्ने गरी प्रारम्भिक रूपमा नदी बेसिन 400 केबी र पूर्व पश्चिम 765 बनाउने गरी हामी योजना अगाडि बढाउँदैछौँ। मन्त्रीज्यू कतिपयले यही विषयसँगै जोडिएर नि हामी बिजुली धेरै उत्पादन गर्ने, भारतलाई बेच्ने यस्ता खालको सम्झौताहरू पनि भएका छन्, तर अचानक भारतले एउटा निर्णय गरेर नेपालको बिजुली नकिन्ने भयो भन्ने खालको हल्ला धेरै व्यापक रूपमा आयो, यो के हो? त्यो कुरा भारतले नकिन्ने भनेर पनि होइन, भारतले आफ्नो गाइडलाइन बनायो, त्यो कुरा हामीसँग केही जोडिएको छ, त्यो कुरातिर लाग्न जरुरी छैन। म के स्पष्ट गर्न चाहन्छु भने नेपाल र भारत सरकारको बिचमा होइन पिटिए भएको छ, पावर ट्रेड एग्रिमेन्ट, दुई देश बिचमा हस्ताक्षर भई अगाडि बढेको कुरा पो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो त। भारत सरकारले के कुरा लेख्यो, के अवसर राख्यो, हामीलाई के सरकार, त्यसरी हामीलाई के सरकार छैन, हाम्रो सरकार त पिटिएमा छ,
पिटिए को कार्यान्वयन गराउने कुरामा हामी लागि पर्ने कुरा हो। त्यसले गर्दाखेरि हाम्रो खुला एक्सेस हुन्छ, त्यसले हामीले मतलब खुला रूपमा व्यापार गर्न पाउँछौँ विद्युत क्षेत्रको। त्यस कारणले हामीलाई चाहिने कुरा हामीसित छँदैछ, अर्को कुरातिर लाग्न जरुरी छैन, नम्बर एक कुरा। दोस्रो कुरा यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामीले विद्युत बिक्री गर्ने होइन। के गर्ने त भन्नु होला, हामीले विद्युत खपत गर्ने हो। त्यस्तो सम्भावना छ हामी 10,000 मेगावाट बिजुली खपत गर्न सक्छौँ? आजै सार्वजनिक गरेको कुरामा हामीलाई 40 आउँदाखेरि 51,000 मेगावाट चाहिन्छ भनेर मैले आजै सार्वजनिक गरेको छु, त्यो पनि कम हो। अब हामीले आजकै दिनमा नेपालमा 10,000 मेगावाट विद्युत खपत हुन्छ आजकै दिनमा। अब त कसरी भन्दा हाम्रो बत्ती बाल्ने कुरा मात्रै हेर्छौँ नि त, बत्ती बाल्ने मात्रै कुरा होइन। यदि 10,000 मेगावाट विद्युत हुने हो भने म अहिले नै 20 अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरूलाई आह्वान गर्छु, ती नेपालमा आउँछन्, सस्तो श्रम छ नेपालमा, त्यसको उपयोग गर्छन्, उद्योगहरू स्थापना गर्छन्, नेपाल औद्योगिकरणको दिशातिर जान्छ, राष्ट्रलाई फाइदा हुन्छ, रोजगार सृष्टि हुन्छ। एउटा उदाहरण। र तपाईँलाई अर्को कुरा भन्ने, अहिले करिब करिब 800 गाउँपालिका नगरपालिका हामीले बनायौँ। ओके, तपाईँ एकछिन अनुमान गर्नुहोस्, अब ती गाउँपालिकाहरूका अधिकार धेरै दिएका छन्। हरेक गाउँपालिकाहरू आफू सफल हुनका लागि मानव तिनले 50 मेगावाट मात्रै विद्युत खपत गर्ने स्तर तिन गाउँपालिकाले बनाउनु त पर्यो नि। त्यो गरे भने कति विद्युत चाहियो होला त्यसमा हिसाब गर्नु त? हाम्रो बिजुली धेर उत्पादन हुनु समस्या होइन होइन होइन। अहिले किन नेपालमा विद्युत उत्पादन नभए, बेच्ने ठाउँ छैन भनेर उल्टो दिशातिर लागेर विज्ञहरूले बेच्ने ठाउँ छैन भन्छन्। त्यस कारण मैले विज्ञलाई त्यस्ता विज्ञलाई विज्ञ मान्दैन मैले, बिक्री गर्ने होइन। अहिले हामीले त के हो, खपत गर्ने हो। आज मैले अनुरोध गरिराखेको छु कि तपाईँहरूले कम विद्युत खपत हुने सामग्री प्रयोग गरिदिनुहोस्, लोड सेडिङलाई मद्दत गरिदिनुहोस् भनिराखेको छु। किन विद्युत नभए जब हाम्रो आर्थिक विकास पनि हुन्छ र हामीसित प्रशस्त विद्युत भए आर्थिक विकास हुने हो, अधिकरणतिर जाने हो, पर्यटनको, शिक्षाको, स्वास्थ्यको, कृषिको, उद्योगको विकास विद्युत नै हो, राष्ट्रकै रक्त सञ्चार हो। त्यस कारणले अब त्यतातिरबाट हामी विकास गऱ्यौँ भने बढीभन्दा बढी विद्युत हामीले खपत गर्दा राष्ट्रको विकास हुने हो, व्यक्तिको विकास हुने हो। तपाईँले यो सुविधा, तपाईँसित आर्थिक विकास पनि, तपाईँले त एसी राखेर घरमा बस्नुहुन्छ, म त अहिले मन्त्रालयमा नि एसी बन्द गरेर बस्छु, किन विद्युतको समस्या छ है? हिटर बाल्दै जीवन स्तरमा परिवर्तन आउँछ, परिवर्तन आउँछ, समग्र राष्ट्रको अर्थतन्त्रमा नयाँ कुरा आउँछ, मतलब नयाँ विकास हुन्छ। त्यस कारणले विकास विद्युत खपत गर्ने हो, बिक्री गर्ने मान्छे त मुक्त हुनुपर्छ। फेरि सँगसँगै यो कुरा पनि भन्न चाहन्छु, विद्युत वस्तु भएको हुनाले तपाईँले उत्पादन गर्ने वस्तु, हामीले उत्पादन गर्ने वस्तु अरूले भन्दा सस्तो बनाएर दिन सक्यौँ भने आफ्नै घरको मान्छेले महँगो बेच्यो भने त्यो किन्दैन, सस्तै किन्छ नि त, सस्तैले पनि किन्छ। त्यस कारण त्यतातिर हामीले चिन्ता गर्नु पर्दैन। जस्तो यो नेपालमा नियतवश रूपमा फटाइ हुने कुराहरू धेरैचोटि सार्वजनिक भइरहेका छन्। यहाँले नै पनि एउटा कुरा सार्वजनिक गर्नुभयो, यो मोबाइल यो सब स्टेसनको कुरा यहाँले गर्नुभयो। जस्तोमा यो देशको सबै क्षेत्रको यो समस्या हो। प्रधानमन्त्रीसँग यस्तो कुरा सेयर गर्नुहुन्छ कि उनले यस्तो तरिकाले पनि फटाइ हुँदो रहेछ, यो फटाइलाई रोक्ने एउटा केन्द्रीय नीति नै चाहिन्छ। त्यो कुरा त मैले सार्वजनिक पनि गरेको छु, सरकार प्रधानमन्त्री रिपोर्ट गर्ने कुरा त मैले गर्ने कुरा नै भइहाल्यो, स्वतः गर्छु। अब हाम्रा नीतिगत कुराहरू पनि, कतिपय नीतिगत समस्या पनि छन् कामको सन्दर्भमा, त्यसलाई यता परिमार्जित गर्नु, नयाँ बनाउनु पर्छ, नयाँ संविधान अनुसार नयाँ कानुन एम चाहिएको छ, त्यो बनाउने क्रममै छ, सरकार लागिराखेको छ, भन्दै पनि छ। मूल कुरा फेरि मान्छेको सोचाइको कुरा, जब व्यक्तिले आफूलाई व्यक्तिगत रूपमा फाइदा कहाँबाट हुन्छ भनेर, कमिसन कहाँबाट आउँछ भनेर सोचेर त्यो खालको योजना बनाउन थाल्यो भने राष्ट्रको हितमा त्यो हुँदैन। राष्ट्रलाई कसरी फाइदा हुन्छ, जनतालाई कसरी फाइदा हुन्छ भनेर काम गर्यो भने त्यस व्यक्तिलाई पनि फाइदा हुन्छ। प्रवृत्तिगत कुरा हो, चिन्तनको सोचाइको कुरा हो। यसलाई नियन्त्रण गर्ने नयाँ विधि विकास गर्नु आवश्यक, नियन्त्रण गर्ने पहिलो कुरा त नैतिक उच्च बलको आवश्यकता पर्छ, दृढ इच्छा शक्तिको आवश्यकता पर्छ। त्यो बिना जतिसुकै कानुन बनाए पनि त्यो कानुनले काम गर्ने होइन, त्यो लिडरसिप चाहिन्छ। त्यो लिडरसिप गर्ने समाधान हुन्छ।
र कानुनहरूले पनि त्यसलाई धेरै मद्दत पुऱ्यो। अब यो पछिल्लो समयमा एक खालको मान्छेहरूले भन्ने गर्छन् कि यो सरकार नै खराब ढङ्गले बन्यो र सरकारले ल्याउने नीतिहरू पनि सही छैनन् र यो लोड सेडिङको वाहवाहमा राजनीतिक नेतृत्व चाहिँ कहीँ कतै अर्कैतिर चिप्लिँदैछ भन्ने खालको कुरा गर्छ। मैले अलिकति लोड सेडिङसँग राजनीतिलाई जोडेँ, यसरी नै लेखिन थालेको छ। ती मान्छेहरू राष्ट्रघाती हुन्, ती मान्छेहरू राष्ट्रघाती हुन् जसले यो कुरा गर्छ, तपाईँले गरे पनि मैले गरे पनि। सरकार कसरी बन्छ, आफै आफ्नो बलमा बन्छ सरकार भन्ने नबुझ्ने एउटा नेतृत्व जसले हिजो मधेसवादी दलहरूले आन्दोलन गरिरहेकोलाई समेट्न प्रयत्न गर्दैन, उसलाई धकेल्न अझ बल गर्छ, त्यसले राष्ट्र बच्छ, नेपाल हामी जोगाइराख्न सक्छौँ। नेपाली जनता सबभन्दा बढी राष्ट्रवाद त मधेसका नेपाली जनताहरू हुन् नि त, तिनलाई हामी समेट्नु पर्दैन, तिनको गुनासो सुन्नु पर्दैन होला। नेताहरू कोही कसैको दलाली गर्छ होला विभिन्न विभिन्न क्षेत्रका नेताहरूले, त्यो कुरा छोडिदिउँ। तर जनता के हो, थारू राष्ट्रवादी होइनन्, मधेस जनता राष्ट्रवादी होइनन्, भन्दा ती राष्ट्रवादी जनतामाथिको आक्षेप होइन, तिनका प्रतिनिधिमाथिको आक्षेप। हामी यो त प्रतिनिधिहरूले निर्वाचित गरेको सरकार हो नि, कसरी गलत तरिकाले बन्यो, संसदले बनाएको सरकार हो नि यो त, बहुमतले बनाएको सरकार हो नि त यो त, र यसले के काम गरेको छ, लोड सेडिङ अन्त गर्ने जस्तो यस्तो एउटा चुनौतीपूर्ण काम गर्दा यो अर्कातिर जोडिने, लोड सेडिङ गर्ने सरकारहरू बडो मतलब राम्रो हो नि, यी कुतर्कहरू हो नि, कुतर्कको बारेमा चाहिँ छलफल नगर्नुहोस्। यो सरकार विधिसम्मत ढङ्गले बनेको छ, अहिले मधेस तराई पहाड हिमाललाई जोडेर राष्ट्रियतालाई बलियो बनाउने अभियानमा सामान्य प्रधानमन्त्री लाग्नुभएको छ। यो हाम्रो कुरा हो, नेपालीको कुरा हो, नेपाली राष्ट्रियताको कुरा हो, हाम्रो सार्वजनिकतालाई बचाउने कुरा हो र आम नेपाली जनतालाई समान ढङ्गले हेर्ने कुरा हो। सरकार त सबैको अभिभावक हो नि। म मन्त्रीजीलाई यही नै, प्रदेशहरू बनेपछि जब प्राकृतिक स्रोत सम्पदाको अग्राधिकारको कुरा आउँछ त्यो प्रदेशका जनताको हुन्छ, अन्तमा मधेसी जनताहरू चाहिँ पहाडको चिजहरूबाट ठगिन्छ नै, ऊर्जामा उनीहरूले पाउनु भन्ने खालका प्रचार पनि हुन्छन्। त्यसलाई क्रस गरिसकेँ मैले, अब मधेसका हरेक जनताले हाइड्रो पावरमा लगानी गर्न आजदेखि मैले खुला गरिसकेँ, ती मधेसी जनताको अधिकार त्यत्तिकै छ। यो त राष्ट्रिय हो नि, ऊर्जा त केन्द्रीय सरकारले सञ्चालन गर्छ, केन्द्रीय सरकारले गर्ने कुरामा आम नेपाली जनताको स्वामित्व रहन्छ, त्यो कुरा गलत कुरा हो। मधेसी जनतालाई ठग्ने भन्ने खालका कुराहरू होइन, मधेसी जनतालाई ठग्ने कुरा होइन, मधेसी जनताको समुदायको चाहना अनुसार प्रदेश बनाएको हो, त्यो नेपालभन्दा बाहिर हो र, कर्णालीको जनताको अनुसार प्रदेश बनाएको त्यो नेपालभन्दा बाहिरको हो र, सुदूरपश्चिमका जनताको चाहना अनुसार प्रदेश बनाएको हो त्यो नेपालभन्दा बाहिरको हो, पूर्वको मतलब हामीले त प्रदेश बनाएको छौँ त्यो उनको चाहनाअनुसार बनाएको त्यो नेपालभन्दा बाहिर हो, यो त नेपालै हो नि त। हामीले यो सङ्घीयता नबुझ्नेको कुरा हो, सङ्घीयता बुझ्ने त नेपाल सरकारको अधिकार तल होइन त्यहाँसम्म स्थानीय प्रदेशमा र स्थानीय सरकारमा लगेर हस्तान्तरण गरेको कुरा हो नि। यो त प्रचारहरू गर्दाखेरि नि बडा सङ्घीयता कारण अब विकास चाहिँ हुँदैन, यहाँ चाहिँ बिचमा एउटा ब्रोकर राख्यो, सङ्घ भनेको चाहिँ ब्रोकर हो भन्ने तरिकाले पनि हुन्छन्, त्यही भएर मैले यो जिज्ञासा अलिकति। अब हामीले यस्तो कार्यक्रममा म के तपाईँलाई सुझाव दिन चाहन्छु भने अब कसले के भन्छ त्यसको पछि लागेर हुँदैन, सङ्घले अब कस्तो हुन्छ, गाउँपालिकालाई प्रशस्त अधिकार दिएका छौँ, गाउँपालिका जब हामी निर्वाचन गर्छौँ नि त्यसलाई कसरी चलाउन सक्दैन, उसले आफ्नो गाउँपालिकालाई कसरी आत्मनिर्भर बनाउने, कसरी विकासको योजना बनाउने, त्यहाँको बजेट कसरी बनाउने, त्यहाँको शिक्षा कसरी सञ्चालन गर्ने, त्यहाँको सञ्चार कसरी सञ्चालन गर्ने होइन, त्यहाँका उसले पाएको अधिकार क्षेत्रभित्रको साधन स्रोत कसरी उपयोग गर्ने होइन, त्यहाँको मिलिटेरी अदालत कसरी चलाउने, त्यहाँको पुलिस कसरी निर्माण गर्ने, उसको हातमा छ, अब उसले गर्छ र जनताको हातमा आयो नि त अधिकार। एउटा अहिले सहयोगी भर्ना गर्न पनि मन्त्रीको तोक चाहिन्छ नि अहिले त, अब तल गयो नि अधिकार, महिलाहरू 40 वर्ष त्यसमा हुन्छन्, समावेशी समानुपातिक हुन्छ, यो कुरा त्यसले आफ्नो बनाउँछ। अब प्रदेशहरूले के गर्छ, प्रदेशको आफ्नो खाका बनाउँछ, कस्तो बनाउने प्रदेश, राजनीतिक नेतृत्व लिने प्रदेशको प्रमुखले अब के गर्छ, मेरो प्रदेश यस्तो बनाउँछु भन्छ, घोषणा गर्छ र बनाउँछ, र अर्को प्रदेशसँग प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा, विकासको पक्षमा प्रतिस्पर्धा, एक गाउँपालिका प्रतिस्पर्धा, र सङ्घीय सरकारले सबैलाई समन्वय गर्छ र केन्द्रको बजेट, केन्द्रको मतलब जो आउँछ रेमिटेन्स अर्थ भनौँ न के अरे राजस्व, त्यो सबैलाई वितरण गर्छ आवश्यकताको आधारमा, समानताको आधारमा,
जनसङ्ख्याको आधारमा त्यसलाई वितरण गर्छ र तीन तहबाट सरकार प्रत्यक्ष जनताले आफ्नो ठाउँमा सरकार प्राप्त गर्छ, देशको छिटो आर्थिक विकास हुन्छ। अब सङ्घीयता मन नपर्नेहरूले गरेका तर्क ल्याएर त्यसमा हामी धेरै समय नकाटौँ। अब जनताले सङ्घीयता कारण थप चिन्ता गर्नुपर्ने अवस्था छैन छैन। यो सङ्घीयताको सही प्रयोग गर्ने र छिटो कार्यान्वयनमा लग्न जरुरी छ। कार्यान्वयनमा लग्यो भने हामी जनताले धेरैभन्दा धेरै अधिकारहरू प्राप्त गरेको छ, त्यो अधिकार मार्फत समग्र राष्ट्रको विकास तीव्र गतिमा अगाडि बढ्नेछ। लोड सेडिङको कुरा, बिजुली उत्पादनका कुरा पनि गऱ्यौँ र कतिपय राजनैतिक कुरा पनि गऱ्यौँ। अब आन्तरिक तपाईँको पार्टीको एउटा दुईवटा मात्रै प्रश्न गर्छु म। तपाईँको पार्टी संरचना लिएर अहिले व्यङ्ग्य हुन थालेको छ, तपाईँले पनि असन्तुष्टि राख्नु हो भन्ने कुराहरू आएका छन्, किन यस्तो भइरहेको छ? अब यो समाधान होला पार्टीभित्रका यी कुरा? यो एकता गर्ने बेला हामीले के त्रुटि गऱ्यौँ भने सङ्गठनात्मक पक्ष पहिला टुङ्ग्याएर एकता गर्नु पर्थ्यो। त्यो कुरा नटुङ्ग्याएर एकता गर्दाखेरि त्यहाँ अलिकति कमजोरी भएको छ। एक दोस्रो कुरा, महाधिवेशनमा हामी जाँदैछ, महाधिवेशनमा आयोजक समिति यो कुनै कार्यकारी समितिको रूपमा हुँदैन। आयोजक समिति विभिन्न क्षेत्रमा प्रचार प्रसार गर्ने, महाधिवेशनको एउटा माहौल बनाउने गरेर बनाउने समिति भएको हुनाले मैले महाधिवेशन आयोजक समितिको रूपमा हामीले धेरै सङ्ख्या बनाएका छौँ र त्यसले एउटा एकता भएको भावलाई पनि समेट्दै गाउँ गाउँमा टोल टोलमा पनि महाधिवेशनको एउटा सन्देश लैजाने पुर्याउने कुरा र जनयुद्ध हुँदै यहाँसम्म आउँदा र नेतृत्वको ठुलो चाङ पनि हाम्रो पार्टीमा विकास भएको छ। त्यसलाई एउटा नयाँ विधिद्वारा आजको जुन अवस्थामा हामी आज छौँ नि, आजको अवस्थामा नयाँ विधिद्वारा त्यसलाई तलबाट निर्वाचित गर्दै लग्ने प्रक्रियामा हामी गइ नपुगेको अवस्थामा हामीले यो कुरा गरेका हौँ। तत्कालीन एउटा क्राइस म्यानेजमेन्टकै रूपमा भयो। अब हामीले अहिले कार्यविधि बनाइसक्यौँ, अब हाम्रो वडाबाट, गाउँपालिकाबाट, जिल्ला प्रदेशबाट निर्वाचित कमिटीहरू बन्दै आउँछन्। त्यसको सङ्ख्या ठुलो हुँदैन, सानो सङ्ख्यामा निर्वाचित हुँदै आउँछन् र महाधिवेशनमा केन्द्रीय कमिटी भन्छ जो कार्यकारी काम गर्छ। अहिले आयोजक समितिको सन्दर्भ बनाएर ठुलो भएको छ, स्वाभाविक रूपमा अस्वाभाविक लागेको छ पनि अस्वाभाविक छ, त्यो मलाई पनि लाग्छ नि त, तर लागेन छ। तर हामीले अहिले के हो भन्दाखेरि एकताको सन्दर्भमा हामीले गरेका थियौँ, त्यसलाई हामी छिटै महाधिवेशनद्वारा समाधान गर्दैछौँ। तपाईँको यो ठुलो आयोजक समितिले, महाधिवेशन आयोजक समितिले राम्रा राम्रा कामहरूको प्रचार गरेको हामी पनि देख्दैन, तपाईँले पनि कतिपय ठाउँमा बोल्नु भएको छ। यो विधि चाहिँ तपाईँहरू आन्तरिक विकास गर्नुहुन्न, तपाईँ आफ्ना कार्यकर्ताहरूलाई मेरो कार्यक्रम मार्फत के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? पार्टीको नीति लागु गर्ने कुरा हो, पार्टीलाई फाइदा हुने सरकारले गरेका कामहरू र आफ्नो क्षेत्रमा जनतालाई सुविधा र सहुलियत पुर्याउने कामहरू सबैले, सबै आम कार्यकर्ताले गर्नुपर्छ, जनताप्रति सबै उत्तरदायी हुनुपर्छ। राजनीति भनेको जनताको सेवा गर्ने कुरा हो, जनताबाट स्वार्थ लिने कुरा होइन, जनताको सेवा गर्ने कुरा हो। त्यो जनताको सेवा गर्नमा तिनवटा कुरा भन्छु मैले, विकास निर्माणमा जनताको नेतृत्व गर्न, आफ्नो ठाउँमा उत्पादनमा सहभागी भएर अगाडि बढ्ने र पार्टीको सङ्गठन बनाउने कुरा, तिनवटा अहिलेका आधारभूत कुराहरू। ती आधारभूत कुराहरू सहित आम कार्यकर्ता साथीहरू अगाडि बढ्न म आह्वान गर्छु। दर्शकहरूलाई के भन्नुहुन्छ? दर्शकहरूलाई मेरो के आग्रह छ भने, यो कुरा मैले तपाईँहरूप्रतिको उत्तरदायित्वको रूपमा, मेरो आफ्नो कर्तव्यको रूपमा, मैले यो अवसर पाएको बेला मेरो समयलाई सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नुहुन्न भन्ने मान्यताको आधारमा जनताको सेवा गर्नुपर्छ। म निरन्तर विभिन्न सङ्घर्षहरू लड्दै आएको मान्छे हुँ, त्यस कारणले आज पनि यो क्षेत्र मैले प्राप्त गरिसकेपछि जनताकै पक्षमा उभिनुपर्छ, काम गर्नुपर्छ, यो देशका विकृति विसङ्गति भ्रष्टाचारका विरुद्ध उभिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता आधारमा अगाडि बढेको छु। म तपाईँहरूलाई, तपाईँहरूको विश्वासलाई मैले निराश नदिन्न, मैले मेरो आफ्नो पाएको समयलाई सदुपयोग गरेर थप तपाईँहरूको लागि काम गर्न म तयार छु, प्रतिबद्ध छु। र सँगसँगै म यो कुरा पनि भन्न चाहन्छु, अहिले हामीले लोड सेडिङको अन्त्य गर्दाखेरि हामी बरु सङ्कटपूर्ण तरिकाले विद्युतको म्यानेज गरेका छौँ। पिक आवर साँझ र बिहानको बेलामा कृपया यहाँहरू सबै दर्शकहरूले होइन बढी विद्युत खपत हुने
सामग्रीहरू प्रयोग नगरिदिएर यो अभियानलाई उज्यालो नेपालको अभियानलाई सहयोग गरिदिनु हुन आग्रह गर्छु। धन्यवाद। यहाँको कार्यकाल सफल रहोस् र हामीले आउँदा दिनहरूमा अझै यस्ता सकारात्मक कुराहरू देखाउन पाऊँ। यहाँलाई यहाँको कार्यकालको सफलताको शुभकामना।